नेपाल आईसीसी टी20 विश्वकप छनोट खेलमा मलेसियालाई हराउँदै सेमिफाइनल पुगेको छ। नेपालले टी20 विश्वकप एसिया क्षेत्र फाइनल छनोटमा मलेसियामाथि 6 विकेटको शानदार जित हात पार्दै सेमिफाइनलमा स्थान पक्का गरेको हो। मलेसियाले दिएको 166 रनको लक्ष्य नेपालले 18 ओभर खेल्दै 4 विकेटको क्षतिमा भेट्टायो। नेपालका लागि कुशल मल्ल र कुशल भुर्तेलले आक्रामक ब्याटिङ गरे। मल्लले 34 बलमा 7 छक्का र 2 चौका सहित 65 रन बनाए भने ओपनर भुर्तेलले 25 बलमा 4 छक्का र 4 चौका सहित 43 रन बनाए। त्यसअघि ट्यु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 165 रन बनाएको थियो। मलेसियाका ओपनर सैयद आजिजले 49 बलमा 8 चौका र 2 छक्का सहित सर्वाधिक 68 रनको योगदान दिएका थिए, तर पनि जितको लागि पर्याप्त हुन सकेन। यो सँगै समूह एबाट नेपाल र ओमानले सेमिफाइनलमा स्थान बनाएका छन्। ओमानले मंगलबार बिहान सिङ्गापुर विरुद्ध जित निकालेको थियो। यता पराजित बेहोरेसँगै सिङ्गापुर र मलेसिया भने प्रतियोगिताबाट बाहिरिएका छन्। अब समूह एमा नेपालले अन्तिम खेल बिहिबार ओमानसँग खेल्नेछ। उक्त खेलले समूह एको विजेता र उपविजेता निर्धारण गर्नेछ। समूह एको विजेता टोलीले समूह बीको उपविजेता र समूह एको उपविजेता टोलीले समूह बीको विजेतासँग खेल्नेछ। फाइनलमा पुग्ने दुई टोलीले 2024 अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप खेल्न पाउनेछन्। समूह बीमा युएई 2 खेलमा 4 अङ्कका साथ शीर्ष स्थानमा छ। बहराइन 2 खेलमा 1 जित र 1 हार सहित 2 अङ्कका साथ दोस्रो स्थानमा छ भने हङकङ 2 खेलमा 2 अङ्कका साथ तेस्रो स्थानमा छ। यता कुवेत 2 खेलमा हार बेहोरेर अङ्कविहीन हुँदै पुछारमा छ।